नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। विशेष संवादमा हामी कुनै न कुनै विषयवस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामी यो विशेष संवादमा नेपाल उद्योग वाणिज्य महासङ्घको विषयमा रहेर कुराकानी गर्नेछौँ। केही समय अगाडि मात्रै नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन सम्पन्न भइसकेको छ। निर्वाचनपछि अब नेपाल उद्योग वाणिज्य महासङ्घले आर्थिक क्षेत्रमा के कस्ता गतिविधिहरू गर्दैछ, अबको यात्रा, अबको अभ्यास के कस्तो हुँदैछ लगायत नीतिगत कुरा र सैद्धान्तिक कुरा र नेपालमा उद्योगहरूको अवस्था र लगायतका विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घको उद्योग समिति सभापति हुनुहुन्छ भरतराज आचार्य सर। सर, स्वागत छ। नमस्कार, थ्याङ्क यू भेरी मच। हजुर, ठिक छ। के गर्दै हुनुहुन्छ आजभोलि? हामी व्यावसायिक क्रियाकलाप र व्यावसायिकसँग सम्बन्धित नीति नियममा पैरवीहरू गर्ने यही सिलसिला छ। व्यावसायिक क्रियाकलाप लगायत नीति नियमका कुराहरूमा हामी सक्रिय रूपमा लागि परिरहेका छौँ भनिरहँदाखेरि व्यावसायिक क्रियाकलाप चाहिँ के कस्ता छन्? अब नेपालको व्यावसायिक चाहिँ इतिहास चाहिँ एक्सपान्डेड प्राइभेट सेक्टर भन्छौँ हामीले। झन्डै 20-22 वर्षको इतिहास छ। एकदम। जुन बेला 2049 सालमा औद्योगिक प्रविधि हस्तान्तरण ऐन आयो, जसले गर्दा एउटा लाइसेन्सिङ सिस्टम जुन चाहिँ प्राइभेट कम्पनीजहरू ओपनिङ गर्नलाई जुन लाइसेन्सिङ थियो, त्यो लाइसेन्सिङ सिस्टमलाई खारेज भएर एउटा इन्डिभिजुअलले पनि कम्पनी दर्ता गर्न सक्ने जुन आधार खडा भयो, त्यो ऐन मार्फत भएको आधार खडा भएको ऐनबाट जति नेपालमा उद्योग व्यवसायहरू चाहिँ लाइमा हाम्रो संलग्नता बढ्यो, समग्र चाहिँ नेपालको खास गरी डेमोग्राफिक संलग्नता बढ्यो। यसले गर्दाखेरि 20-22 वर्षमा एउटा ठुलो एक्सपान्डेड प्राइभेट सेक्टरलाई क्रिएट गरेको छ। यद्यपि यो बिचमा पनि हामी झन्डै 1 दशकको टर्माइल भन्नुहोस् न, तपाईँको पोलिटिकल टर्माइल, त्यसपछि अर्को दशकको चाहिँ इन्स्टिट्युसनल सेटअपमा लाग्यो। झन्डै 2 दशक यो बिच नेपालमा शान्तिपूर्ण रूपमा र स्थायित्वको आधारमा चाहिँ उद्योग व्यवसाय त सञ्चालन हुन सक्ने परिस्थिति थिएन। त्यसपछि फेरि हामीसँग 2टा ठुला प्राकृतिक विपत्तिहरू पनि हामीले यो बिचमा भोग्यौँ हैन। एउटा तपाईँले हामीले भन्दाखेरि भूकम्पको रूपमा आयो र अर्को चाहिँ कोभिडको रूपमा पनि हामीले प्राकृतिक विपत्ति भोग्यौँ। र अहिलेको चाहिँ विपत्ति चाहिँ नेपालको व्यावसायिक इतिहासमा मात्रै होइन, विश्व व्यावसायिक इतिहासमा पनि यस किसिमको लामो लकडाउन्स, यस किसिमको लामो चाहिँ उद्योग व्यवसाय बन्द र रेभिन्यू क्रिएट गर्नै नसक्ने र त्यसको रेभिन्यू क्रिएट कुनै पनि इन्स्टिट्युसनको, कुनै पनि कम्पनीको, कुनै पनि उद्योग व्यवसायको जबसम्म त्यसले चाहिँ रेभिन्यू जेनेरेट गर्न सक्दैन, भनेको आय परिचालन हुन सक्दैन, तबसँग त्यसको जीवन नै सङ्कटमा पर्छ। किनभने कम्पनीजहरूको रेभिन्यू क्रिएसन भनेको एउटा धमनी हो, वास्तवमा रक्त सञ्चार नै हो। त्यो चिज नै अहिले ठप्प भयो। एउटा त व्यावसायिक क्रियाकलाप, एउटा त तपाईँको वस्तुतः सेवाहरूको बिक्री वितरण नै भएन। लकडाउनले गर्दाखेरि धेरै सङ्कुचनमा भए आर्थिक गतिविधिहरू, व्यक्तिको मोमेन्टमै सङ्कुचन भयो भने मोमेन्टमले क्रिएट गर्ने आर्थिक गतिविधि सङ्कुचन त स्वाभाविकै हुने भयो। र त्यसपछि अहिले पनि हामी एउटा कोभिडकै न्यू भ्यारिएन्ट, कोभिड आज मात्रै न्युज रिभिल भएको थियो कि नेपालमा पनि न्यू भ्यारिएन्टको आयो भन्ने छ, देखियो पनि छ। यो पूर्णतया चाहिँ कम भएको छैन र हामीले अब आर्थिक गतिविधि चाहिँ सञ्चालन सँगसँगै लिभिङ टुगेदर गरेनौँ भने अर्को ठुलो चाहिँ आर्थिक महामन्दी र सङ्कटले गर्दाखेरि कोभिडले भन्दा बढी ठुलो प्रकोपमा हामी जाने भयौँ भनेर हामीले वास्तवमा सबैले त्यसमा व्यक्तिकै प्रयासले, सरकारको प्रयासले सबैले हामीले चाहिँ इकोनोमी चाहिँ ओपन अप गरेका छौँ। जस्तो कि तपाईँहरूले यो कोभिडकै बिचमा निर्वाचन पनि सम्पन्न पार्नुभयो होइन, नयाँ नेतृत्व आइसकेको अवस्था छ। यो कोभिडको कहर त कहिलेसम्म रहला भन्ने कुरा निश्चित पनि छैन, अन्यलता छ। यो विश्वको महामारी हो, सबैले सामना गरिरहेको छ विश्वका देशहरूले। अनि नेपालले पनि त किन त गर्नु पर्यो नि, अब कसरी अगाडि बढ्ने, के गर्ने भनेर नेतृत्व पनि आइसकेको अवस्था छ। होइन, यो बिचमा हामीले चाहिँ निर्वाचन पनि सम्पन्न गऱ्यौँ। यही कोभिडका
स्वास्थ्य मापदण्डहरू पुरा पालना गरेर हामीले निर्वाचन सम्पन्न गर्यो। निर्वाचन सम्पन्न गर्नुपर्ने आवश्यकता थियो, किनभने हाम्रो चैतमै महाधिवेशन गर्नुपर्ने र त्यो पनि हामी करिब पटक पटक सऱ्यो। झन्डै 7 महिनापछि हामीले चाहिँ निर्वाचन सम्पन्न गऱ्यौँ। निर्वाचन सम्पन्न गर्दाखेरि नयाँ नेतृत्व आउन सक्ने परिस्थिति थिएन। त्यसो गर्दाखेरि देशभरिकै एउटा समग्र निजी क्षेत्रको सबभन्दा ठुलो प्रतिनिधिमूलक संस्था र व्यावसायिक हितका लागि अथवा व्यावसायिक वातावरण निर्माणका लागि अथवा नेपालको कन्ट्रीको जिडिपीमा सबभन्दा ठुलो कन्ट्रिब्युसन गर्ने सेक्टर र इम्प्लोइमेन्टमा सबभन्दा ठुलो कन्ट्रिब्युटिङ सेक्टरलाई सबैको आस्थाको केन्द्र अथवा धरोहर भनौँ अथवा सबैको चाहिँ एउटा साझा थलोको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ लिइन्छ र छाता सङ्गठन पनि यो सम्पूर्ण निजी क्षेत्रको रूपमा त्यसलाई चाहिँ एउटा क्रियाशील गराइराख्न पनि निर्वाचन आवश्यकता थियो। निर्वाचन गऱ्यौँ र नयाँ नेतृत्व सम्पन्न भएर हामी आएका छौँ। निर्वाचनपछि हामीले एउटा महत्त्वपूर्ण विषय चाहिँ के भने यो खास गरी अध्यक्षात्मक प्रणाली भएको संस्था हो। यसमा अध्यक्षले हाम्रो आदरणीय अध्यक्षज्यूले चाहिँ एउटा नयाँ भिजन पेपर पनि प्रेजेन्टेसन गर्नुभएको छ कि नेपालमा थप रोजगारी कसरी सिर्जना गर्ने, व्यवसायको स्थायित्व कसरी निर्माण गर्ने, प्लस थप चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने र लगानीको वृद्धि कसरी गर्ने भनेर हामीले एउटा खाका तयार पारेका छौँ, खाका कोरिसकेका छौँ। त्यही भिजन अनुसार हामी अगाडि बढ्ने प्रयत्न गरिरहेछौँ। र यही बिचमा निजी क्षेत्रको जुन रूपमा पहुँच सशक्त रूपमा गराउनु पर्ने छ, त्यो सशक्त पहुँच र त्यसको शक्ति दुइटै हिसाबले चाहिँ खास गरी सरकारसँग सम्बन्ध, नीति निर्मातासँग सम्बन्ध र समग्र समाजसँग आर्थिक गतिविधिमा चाहिँ कसरी चाहिँ अगाडि बढाउने र संलग्न गराउने भन्ने विषयहरूमा चाहिँ हाम्रो प्रयोगी रहेका छ। ठिक छ, यहाँले भन्नुभयो रोजगारी लगायतका व्यापार व्यवसायीको कुरा छ, लगानी कसरी वृद्धि गर्ने, थुप्रै कुराहरू उठान गरिरहेको अवस्थामा यो सङ्कटमा त थुप्रै उद्योगहरू सङ्कटमा परे होइन, बन्दाबन्दी हुने अवस्थामा पुगे। जस्तै यहाँले पहुँचको शक्तिको कुरा गर्नुभएको छ, सशक्तिकरण कसरी गर्ने, कसरी चाहिँ अब उद्योग वाणिज्य महासङ्घले त्यस्ता खालको वातावरण व्यापार व्यवसायको वातावरण निर्माण गर्ने भन्ने एकातिर चुनौती पनि छ। यसरी भनिरहँदा यो नेतृत्वले काम सुरु गर्यो अथवा गरेन, के छ? होइन, हामी काम सुरु गरिसकेका छौँ। हामी जब निर्वाचित भइसक्यौँ पहिलो प्राथमिकतामा रोजगारी हाम्रो जस्तो पहिलो प्राथमिकतामा त हाम्रो इन्डस्ट्रिज र इन्टरप्राइजेसको रिभाइभल नै हो। जब उद्योग व्यवसाय ठप्प छन् भने यिनीहरू पुनस्थापना गर्ने र रिभाइभल होइन कसरी चाहिँ रिस्टार्ट गर्ने र रिभाइभल गर्ने र रिकभरी गर्ने भन्नेमै महत्त्वपूर्ण छ। जब हामीले सबभन्दा ठुलो चुनौती भनेको अहिले त भइरहेको रोजगारीलाई नै निरन्तरता सबभन्दा पहिलो चुनौती छ हेर्नुहोस्। र त्यसपछि आर्थिक क्रियाकलाप बढ्दै जाँदा त्यसको विस्तारबाट निर्माण हुने थप रोजगारी सिर्जना हुने विषय चाहिँ अर्को बाटो भयो। अहिलेको पहिलो बाटो भनेको जुन हामीसँग रोजगारी थियो, विद्यमान रोजगारी थियो, त्यो विद्यमान रोजगारीलाई नि कसरी निरन्तरता दिने, त्यसलाई निरन्तरता दिनु भनेको व्यावसायिक प्रतिष्ठानहरूको निरन्तरतासँग जोडिया छ। व्यावसायिक प्रतिष्ठानहरूको निरन्तरता चाहिँ हामीले कुन नीतिगत प्रबन्धबाट, कुन चाहिँ व्यावसायिक प्रबन्धबाट हामीले गर्ने भनेर आछौँ। जस्तो उद्योग समितिकै विषयमा कुरा गर्दाखेरि हामी उद्योगमा चाहिँ धेरै इस्युजहरू थिए। जस्तो अब यही इस्युहरू पनि थियो, ठुलो अहिले केही नीतिगत इस्युजहरू छन्, त्यसमा हामी जस्तो पहल कदमी गर्दै गएका छौँ। जस्तो अब हामीले 6-7 महिनादेखि लकडाउन थियो। लकडाउन हुँदाखेरि धेरै उद्योगहरू सञ्चालन थिएन। हामीले उठाउँदै आइरहेको माग चाहिँ खास अघिल्लोचोटि बजेटमा पनि हामीले त्यसमा एड्रेस भएको विषय जस्तो डिमान्ड चार्जेसहरू थियो, त्यो डिमान्ड चार्जेस छुट दिने हामीले कुरा गरेका थियौँ। सरकारले चाहिँ आजबाट छुटको प्रयास पनि गरेका छ, छुट दिने निर्णय गरेका छ। त्यस्तै विभिन्न विषयहरू पेन्डिङ भएर बसेका थिए, खास गरी उद्योगसँग रिलेटेड त्यही विषयहरू मुभ फरवार्ड भएका छन्, अगाडि बढेका छन्। कम्पनीमा चाहिँ यो अडिट गर्न नसकेको कारणले कम्पनीमा रिपोर्टहरू सब्मिट गर्न सक्ने स्थिति थिएन। यसलाई पनि हामीले चाहिँ कमसेकम अर्को क्वार्टरसम्म एक्सटेन्सन गर्नुपर्छ। उद्योग समितिको सभापति हुनुहुन्छ हैन, तपाईले आफ्नो जिम्मेवारी चाहिँ कसरी वहन गर्दै हुनुहुन्छ? हैन, त्यही म कुरा गरिरहेको छु तपाईसँग के हाम्रो उद्योग समितिको विशेष गरी देशको औद्योगिक नीति नियम र कानुन कसरी औद्योगिक मैत्री वातावरण बनाउने र व्यावहारिक समस्याहरू केही छन् उद्योग
स्थापना गर्दा, उद्योग सञ्चालन गर्दा र उद्योग चाहिँ सम्वर्धन गर्दा र वृद्धि गर्दा त्यससँग सम्बन्धित चाहिँ ऐन कानुनहरूमा रिभिजिटेट गर्नु आवश्यकता भए त्यसै अनुसार लबिङ गर्ने, आवश्यकता छैनन् भने त्यसलाई चाहिँ कार्यान्वयनको तहमा चाहिँ अझ क्रियाशील कार्यान्वयनमा गराउने र समग्र देशको औद्योगिक वातावरण चाहिँ सकारात्मक वातावरण निर्माण गरेर उद्यमशीलतामै निर्माण गर्ने। अब नेपालको प्रवर्धन विकास गर्नको लागि हामीले त्यस्ता मेलाहरू त्यस्ता कामहरू गर्न सकेका छौँ। होइन, मेला एउटा कम्पोनेन्ट होला, तर महत्त्वपूर्ण विषय के छ भने अझै पनि हामी नेपाल म्यासिभ इन्डस्ट्रियल चाहिँ म्यासिभ म्यानुफ्याक्चरिङ प्रोसेसबाट अगाडि बढ्ने कि नबढ्ने भन्ने महत्त्वपूर्ण विषय छ। समग्र राष्ट्रकै नीतिमा हामीले भन्न त भनिरहेछौँ कि उद्योगिक वातावरण बनाउने, उद्योग निर्माण गर्ने, सेज स्थापना गरिरहेछौँ, भनेको छ। तर त्योसँग चाहिँ त्यो ठ्याक्कै गर्नलाई गर्नुपर्ने अवस्था प्रबन्धहरू के हो त, आवश्यकता के हो त भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो चाहिँ अझै हामी चाहिँ सम्भावनाको क्षेत्र पनि त हामीले पहिचान गर्नु पर्यो नि त। ठिक छ, सम्भावनाको क्षेत्र पनि हुन्छ, त्यही सबै त्यही समग्र कुराहरू, चाहे त्यो चाहिँ क्वालिटेटिभ एनालाइसिसको कुरा होस्, चाहे त्यो क्वान्टिटेटिभ एनालाइसिसको कुरा होस्। अब व्यवसाय संसारमा चाहिँ मूल्य र त्यसको क्वालिटी, वाट प्राइस लेभल यु आर गोइङ टु अफर एन्ड वाट प्राइस यु आर गोइङ टु अफर, यो दुईवटा विषयमा चाहिँ रिलाइ हुन्छ। हेर्नु, चाहे संसारको, चाहे त्यो चिनको इकोनोमीको कुरा गर्नु, चाहे अमेरिकाको, युरोपको, जहाँको इकोनोमी भने तपाईँले बेस्ट क्वालिटी बेस्ट प्राइसमा पाउनु पर्यो होइन। त्यसको लागि चाहिँ उत्पादनमूलक उद्योगको विषय भनेको उत्पादन गर्दा उत्पादनको सस्टेनेबिलिटी त्यसको ट्रेड इनोभेसनसँग सम्बन्धित छ। तपाईँले कस्तो इनोभेसन गर्नुहुन्छ, कस्तो चाहिँ ट्रेडसँग तपाईँ कतिको लिङ्केज हुन सक्नुहुन्छ, अलिकति ब्रोडर कन्सेप्टमा भन्दाखेरि त्यो चाहिँ त्यसको सस्टेनेबिलिटीसँग सम्बन्ध छ। नेपालमा चाहिँ उत्पादनशील उद्योगहरू उत्पादन गरेर त्यसको बजार मैले रोकेँ। नेपालको यो उद्योगको स्थापना भनौँ, उद्योगको एउटा लामो इतिहास छ होइन। पहिले हामीले धेरै कुराहरू उत्पादन गर्थ्यौँ, तर पछिल्लो समय किन उत्पादन हुन छोड्यो? हामीले कामै गर्न सके जस्तो देखियो। उद्योगहरू पनि धरापमा परे, अहिले जीर्ण अवस्थामा छन्, कति त्यत्रो लगानी गरेर। नेपालको उद्योग धेरै लामो इतिहास छ भन्नुभयो, तर म त नेपालको औद्योगिक इतिहासै निर्माण भएको छैन भन्छु। तपाईँ जस्तै मान्छे, तपाईँ जस्तै त्यही क्षेत्रमा काम गर्ने मान्छेले भनेर भन्नुभएको हो नि त। होइन, म भन्छु होइन, इतिहास उद्योग चाहिँ नेपालमा उद्योग सुरु गर्ने इतिहास चाहिँ लामो छ, तर औद्योगिकरणको इतिहास भएको छैन। दुईवटा विषय हुन्, कसै एउटा छिटफुट उद्योग खोल्नु एउटा पार्ट भयो, म्यासिभ औद्योगिकरणमा गइएन भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा। हामी म्यासिभ औद्योगिकरणको चरणमा प्रवेशै गरेका छैनौँ है। त्यहाँ प्रवेश गर्नलाई त के पूर्वाधार निर्माण गर्नुपर्छ नि, राज्यले नीतिगत पूर्वाधार हुनुपर्छ, फिजिकल इन्फ्रास्ट्रक्चर हुनुपर्छ र तपाईँको चाहिँ अरू ट्रेडसँग रिलेटेड जो उद्योग उत्पादन गरेको उत्पादनशील वस्तुको र इन्टरनेसनल ट्रेड र डोमेस्टिक ट्रेडसँग रिलेटेड चाहिँ पूर्वाधारहरू निर्माण गर्नुपर्छ। तब लगानी चाहिँ औद्योगिक क्षेत्रमा जान्छ। औद्योगिकरण गर्नु र उद्योग स्थापना गर्नु फरक विषय हो। उद्योग स्थापना हाम्रो धेरै पुरानो इतिहास छ, झन्डै हामी 100 वर्ष 150 वर्ष अगाडि उद्योग सुरु गरे हो नेपालमा। पहिलो उद्योग स्थापना गरेका थियौँ, तर त्यो उद्योग स्थापना गरेको चरणमा हामी औद्योगिकरणको चरणमा न त चाहिँ नेपालका विभिन्न चाहिँ व्यवस्था भयो नि त, एउटा पञ्चायतकालीन व्यवस्था भयो, एउटा चाहिँ प्रजातन्त्र भन्यो, एउटा गणतन्त्र भन्यो, विभिन्न किसिमको व्यवस्था आयो, एउटा राणाकालीन व्यवस्था पनि हो। ती सबै व्यवस्थाहरूमा व्यापक औद्योगिकरणमा जानुपर्छ भन्ने चर्चा भयो, सोच भयो होला, तर त्यसलाई कार्यान्वयन गर्ने तहमा अगाडि हामी बढ्न सकेनौँ। तसर्थ अब हामी चाहिँ औद्योगिकरणको युगमा प्रवेश गर्नुपर्छ। ढिलो हुँदैन। ढिलो किन हुँदैन भन्दाखेरि तपाईँलाई म भन्छु ग्लोबल औद्योगिकरणको सिफ्टको टाइममा छ अहिले हामी। संसारका उद्योगहरू चाहिँ धेरै वर्ष एकै ठाउँमा रहन्नन्, यो संसारको औद्योगिक इतिहासले पनि गरे पुष्टि हो। तपाईँ यसरी हेर्नुभयो भने सन् 1950बाट अमेरिकाबाट एसियामा उद्योगहरू स्थानान्तरण हुने, अमेरिका र युरोपबाट एसियामा उद्योगहरू स्थानान्तरण हुने क्रम चल्या हो। त्यो बेला जापानमा औद्योगिकरणको क्रम चाहिँ सन् 1970सम्म 1950देखि 1970सम्म जापानमा औद्योगिकरणको चरणमा प्रवेश गर्यो। 1970देखि पनि फेरि तपाईँको एसियन टाइगर्स भन्छ, तपाईँको त्यति बेला तत्कालीन जस्तो सिङ्गापुर भयो, ताइवान भयो, मलेसिया भयो, अनि त्यसपछि चाहिँ साउथ कोरिया भयो,
लगायतका चाहिँ कन्ट्रीहरूमा फेरि त्यसरी फेरि जापानका कम्पनीजहरू सिफ्ट भए। त्यसपछि सन् 1990s पछि चाहिँ चाइनाको मेन लाइनमा हङकङ त्यति बेला 1970s मै हङकङमै सिफ्ट भएको थियो, तर 1990s मा चाइनाको मेन लाइन भन्छ कोस्टल एरियामा, त्यहाँ चाहिँ स्पेसल इकोनोमिक जोन मार्फत त्यहाँका म्यानुफ्याक्चरिङ इन्डस्ट्री सिफ्ट भएर आजको चाइनिज अर्थतन्त्र, चाइनाको अर्थतन्त्र, सुन्नुहोस्, चाइनाको अर्थतन्त्र यसलाई अलिक क्लियर अलिकति यो बडा महत्त्वपूर्ण विषय छ। त्यो त्यसपछि हामी चाहिँ चाइना पनि औद्योगिकरणको चरणमा प्रवेश गर्यो। त्यसपछि झन्डै 2010-11 पछि अरू एसिया कन्ट्री जस्तो लाइक थाइल्यान्ड भयो, भियतनाम भयो, कम्बोडिया भयो, इन्डोनेसिया भयो, इभन भनौँ न इन्डियामा पनि त आफ्नो किसिमको इन्डस्ट्रियल हिस्ट्री छ, तर उसको पनि हामी त्यति धेरै म्यासिभ इन्डस्ट्रियल चाहिँ आउटपुटमा अझै नगइसकेको स्थिति, त्यो पनि सिफ्ट हुने क्रममा छ। उनीहरू पनि मल्टिनेसनल कम्पनीजहरू सिफ्ट गरिरहेछन् होइन। त्यो चरणमा चाहिँ हाम्रो औद्योगिक सिफ्ट हुने क्रममा आज 2011 पछि आज 2021 भइसक्यो भनेपछि हामीले अब चाहिँ पूर्वाधार निर्माण गर्न सक्यौँ भने 2025 देखि 30 सम्म जुन उद्योगहरू स्थानान्तरण हुने क्रम हुन्छन् त्यो देशबाट, त्यसको लागि नेपाल एउटा महत्त्वपूर्ण डेस्टिनेसन हुनसक्छ। त्यसको लागि हामीले औद्योगिक पूर्वाधार निर्माण गर्नुपर्छ, नीतिगत पूर्वाधार। यो विषयमा जस्तो गर्नुपर्छ, आवश्यकता छ, जानैपर्छ भनिरहेको अवस्थामा तपाईँको तर्फबाट चाहिँ के भएको छ र यो विषयमा सरकारसँग छलफल भएको छ कि छैन? होइन, यसमा धेरै ठुलो विषयको वस्तु नै छैन। हामीले यत्रो ठुलो रकेट साइन्स पनि छैन। हामी त क्लियर हुन्छौँ, कुनै पनि वस्तुको पहिलो चरणमा हामी चाहिँ आयात प्रतिस्थापनतिर लाग्यौँ। वस्तु आयात छ, कन्जप्सन छ, त्यो भएको कारणले आयात छ। त्यस्ता जो आयात भएका वस्तुहरू छन् तिनीहरू चाहिँ हामी नेपालमा उत्पादन थालौँ। एकदमै त्यसपछि आन्तरिक उत्पादन वृद्धि हुन्छ। आन्तरिक उत्पादन वृद्धि भइसकेपछि उद्योग धन्दाहरू, कल कारखाना निर्माण भइसकेपछि त्यसबाट ब्रान्ड बिल्डिङ हुन्छ, त्यसपछि एक्सपोर्टको पूर्वाधार तयार हुन्छ। त्यसपछि हामी धेरै औद्योगिक क्षेत्रमा लाग्यो भने नेपालीहरूको बानी त्यही हो, इन्भेस्टमेन्ट। जग्गा किन्न लाग्यो भने सबले जग्गा किन्ने, जसले ट्रेन्ड चल्छ, फाइनेन्स कम्पनी खोले, सबले फाइनेन्स कम्पनी कोअपरेटिभ खोल्दै एकचोटि होइन। एकचोटि सबैले हेर्नुहोस्, नेपालको चाहिँ इकोनोमी यत्रो धेरै मिडियाको रिक्वायरमेन्ट हो कि होइन? सब मिडिया पनि छ। स्कुल खोले, स्कुलै खोलिरहेछ। त्यही नेपालमा उद्योग खोल्ने एउटा देखाएको, अब नेपालको सामाजिक संरचना र टेन्डेन्सी त त्यो छ नि, तर एक चरणमा उद्योगै खोल्ने एउटा चाहिँ हामीले लगाउँ न। त्यसले गर्दाखेरि अनि हामी त्यसपछि क्वालिटेटिभ र क्वान्टिटेटिभ एनालाइसिस गर्नु, कति रिक्वायरमेन्ट हो त नेपालको लागि, कुन क्वालिटी हामीले रिक्वायरमेन्ट हुने हो। त्यो पोजिसनमा पुगिसकेपछि अनि हामी चाहिँ बल्ल हामीले चाहिँ विविधीकरणमा जान सक्छौँ। पहिलो चरणमा विविधीकरण र विशिष्टीकरण, त्यसपछि हाम्रो विशिष्टीकरणको चरणमा हुन्छ। हामी त पहिले उत्पादनको चाहिँ पहिलो चाहिँ यो प्रारम्भिक चरणमा छौँ। हामी अहिले नेपालको औद्योगिकरणको प्रारम्भिक चरणमा छौँ। प्रारम्भिक चरण भनेको हामीले चाहिँ उत्पादन गर्ने हो। उत्पादनमा उत्पादन वृद्धि, बस तपाईँले एकदम सही कुरा नै हो। उत्पादन वृद्धि हाम्रो पहिलो चरण हो। उत्पादन उद्योगसँग उत्पादनमूलक उद्योगहरूमा लगानी चाहिँ डाइभर्ट गर्ने पहिलो चरण हो। देशको पपुलेसन, देशको चाहिँ व्यावसायिक पपुलेसन, उद्यमशीलतालाई उत्पादनमूलक उद्योगसँग जोड्नु, त्यो चाहिँ सबभन्दा पहिलो चरण हो। पहिलो चरणपछि त्यसपछि हामी विविधीकरणमा जानुपर्छ। विविधीकरण भनेको डाइभर्सिफाइड होइन, त्यसपछि हामी विशिष्टीकरणमा जानुपर्छ। तर हामी यो पहिलो चरणमा छौँ। पहिलो चरणमा हामी जाउँ, यो त राइट टाइम छ। हामीलाई सबभन्दा राम्रो फेरि कम्पोनेन्ट यस बिचमा के छ भने हामीसँग कम्पिटेटिभ सबभन्दा ठुलो प्रतिस्पर्धा पनि हामीसँग छ। चाइना र ठुला औद्योगिक मुलुकहरूको बिचमा हामीले गएर उद्योग विस्तार गर्नुपर्ने छ। त्यत्तिकै हामीलाई अपर्च्युनिटी पनि छ, किनभने स्किल र टेक्नोलोजी हामी धेरै टाढा जानु पर्दैन। स्किल चाइनामा पनि छ, स्किल चाहिँ टेक्नोलोजी इन्डियासम्म आइपुगेको छ। अब हामी युरोप र अमेरिका र जापानसँग धेरै टाढा अर्थतन्त्रसँग जोडिनु पर्दैन। हामी यही बिचमै पनि छौँ। त्यो अपर्च्युनिटिजहरूको स्पाइल ओभर भन्छ कि, कुनै पनि अर्थतन्त्रको स्पाइल ओभर हुन्छ नि। एउटा तपाईँले यहाँ चाहिँ उद्योग खोल्यो भने उद्योग वरिपरि बजार भन्छ नि, तर त्यो त उद्योगले ल्याएको स्पाइल ओभर हो नि त, सानो बजार भन्छ नि। तर अमेरिका चाहिँ चाइना र इन्डियाको बजार बढ्दै जाँदा, त्यसको अर्थतन्त्र विकास हुँदै जाँदा त्यसको स्पाइल ओभर, इकोनोमीको स्पाइल ओभर अपर्च्युनिटिजहरू नेपालले प्राप्त गरिरहेछ।
तर हामीले यसलाई राम्ररी टेकअप गर्न नसक्दाखेरि हामीले चाहिँ अपर्च्युनिटी आएको पनि थाहा पाएको छैनौँ। अब सबै हामीले व्यवस्था गरेका छौँ। हो त्यो त्यो छ। त्यसो गर्दाखेरि हामीले अब के गरौँ के भुल नगरौँ भन्दा हामीले नीति र कानुन निर्माणहरू जे गर्छौँ त्यो चाहिँ हाम्रो अर्थतन्त्रको आधारमा, हाम्रा व्यावसायिक चाहिँ म्यानेजरियल स्किलको आधारमा, हाम्रा व्यक्तित्वहरूको क्षमताका आधारमा, हामीले सोच्न सक्ने विषयवस्तुको आधारमा, हाम्रो कन्ज्युमर्सहरूको चाहिँ बिहेभियरको आधारमा, हाम्रो पर्चेजिङ पावरको क्यापासिटीको आधारमा, हाम्रो अर्थतन्त्रले पर्फर्मेन्स गर्ने सक्ने आधारमा निर्माण गर्न सक्यो भने त्योसँग इन्ट्याक्ट हुन्छ। अहिलेको समस्या के छ भने हाम्रो आधार र यथार्थ र वस्तुपरक यथार्थ र आधार एकातिर छ, हामीले गर्न खोजेको नियम चाहिँ नीति नियम र कार्यान्वयन चाहिँ अर्कोतिर छ। किनभने तालमेल मिलेको छैन। त्यो तालमेल नमिल्दाखेरिको हामीले चाहिँ तालमेल नमिल्दाखेरि त्यसले कुल योगमा चाहिँ त्यसले प्रतिफल दिन सकेको छैन। कुल योग भने त 1+1 बसी योग हुन्छ नि, 1 - 1 भयो भने त योग हुँदैन। तर योग हुन नसक्ने र प्रतिफल आउन नसक्ने कारण चाहिँ त्यो छ। भनेपछि नीतिगत कुराहरूमा सुधार्नु पर्यो। महत्त्वपूर्ण विषय त त्यही नै छ नि। किनभने हरेक नीति र हरेक कार्यान्वयन नीतिगत एउटा कम्पोनेन्ट छ र भएका नीतिलाई कार्यान्वयन गर्ने अर्को कम्पोनेन्ट छ होइन। ढिला सुस्ती, कार्यान्वयन, करप्सन, त्यो सबै कुराहरू त छन् त। उद्योग वाणिज्य महासङ्घले जति गर्छु भनेर आश्वासन दिएको थियो नि त्यो अनुसार नगरेको भन्ने कुरा पनि आएको छ नि त, खै त। होइन उद्योग वाणिज्य महासङ्घले होइन नेसन बिल्डिङको विषयमा, अर्थतन्त्र निर्माणको विषयमा, औद्योगिक क्षेत्रको प्रवर्धनको विषयमा, औद्योगिक क्षेत्रमा लगानी विस्तार गर्ने विषयमा उद्योग वाणिज्य महासङ्घले त पैरवी नै गर्ने हो। त्यो त कार्यान्वयन गर्ने निकाय होइन, नीति निर्माण बनाउने नै होइन। हामीले त यस्तो नीति बनाउनुहोस्, यस्तो कार्यान्वयन बनाऊ, यसरी अगाडि बढाउँ सुझाव दिन्छौँ। त्यो सुझावलाई कार्यान्वयन गर्न सक्नु पऱ्यो नि त। सुझावलाई कार्यान्वयन गर्नु पऱ्यो, नकारात्मक टिप्पणी गर्नु भएन। व्यवसायले आफ्नो प्रतिफल निर्माण गर्नलाई चाहिँ नाफा निर्माण गर्नलाई यो कुरा ल्यायो भनेर सोच्नु भएन। त्यो धारणाबाट हामी चाहिँ परिवर्तित हुन जरुरी छ। र अर्को नेपालमा पछिल्लो समय हामीले देखेको चाहिँ के भने नाफा निर्माण गर्ने, पुँजी निर्माण गर्ने भन्ने कुरा चाहिँ हामीले नकारात्मक रूपमा सोच्न थालिसकेका छौँ। त्यो चाहिँ बहुत गलत हो। यदि लेजिमिटेड प्रफिट कसैले गर्छ भने त्यसलाई सेलिब्रेट गर्नुपर्छ। विदाउट नाफा चाहिँ नाफालाई प्रतिफललाई चाहिँ हामीले जो नकारात्मक लियो भने लगानीको स्रोत कसरी हुन्छ? नयाँ थप लगानीको स्रोत बढाउन त अहिले भएको कम्पनीले नाफा निर्माण गर्नु परेन, प्रफिट जेनेरेटेड गर्नु परेन। विदाउट प्रफिट जेनेरेटिङ हाउ यु क्यान चाहिँ तपाईँको एक्सपेक्ट दि न्यू इन्भेस्टमेन्ट? देयर इज नो पोसिबल एट अल। त्यसो हुँदाखेरि त्यो कम्पोनेन्टलाई महत्त्वपूर्ण विषयमा हामीले हेर्नुपर्छ र नाफा निर्माण गर्ने, प्रफिट क्रिएसन गर्ने र भ्यालु क्रिएट गर्ने भन्ने विषयलाई चाहिँ हामी सकारात्मक रूपमा समाजले पनि हेर्नुपर्ने मैले दायित्व देख्छु। र अझ पोलिटिकल स्पेक्ट्रम र ब्युरोक्रेटिक स्पेक्ट्रमले त त्यो बहुत महत्त्वपूर्ण विषय छ। यो प्रतिनिधि सभा विघटनपछि यो उद्योग वाणिज्य महासङ्घमा नेपालको उद्योग क्षेत्रमा कस्तो प्रभाव पर्यो? अनि पोलिटिकल विषयमा हामी त्यति धेरै इन्भल्भमेन्ट हुन चाहन्नौँ। हाम्रो भनाइ चाहिँ के छ भने आर्थिक गतिविधिहरू सङ्कुचन हुनु भएन, आर्थिक क्रियाकलापहरू अगाडि बढ्नु पर्यो। रिभाइभल र रिकभरीको हामी स्टेजमा छौँ, त्यसमा चाहिँ ध्यान दिनु पर्यो। हाम्रो विषय यहाँ छ। तर कोरोनाको कहरको प्रभाव त असर त छँदैछ। सँगसँगै राजनीतिक अस्थिरताले गर्दाखेरि पनि यो उद्योग क्षेत्रहरू अलि धरापमा परे, खस्किए भन्ने कुरा आएको छ। गुणस्तर कुरा पनि जोडिसकेको अवस्था छ। लगानीको पनि कुरा आउँछ। अब लगानी कसरी वृद्धि गर्ने, वैदेशिक लगानी कुरा हुन आउँछ, स्वदेशी लगानी कुराहरू हुन आउँछ। त्यसमा केही पहल, केही विश्लेषण, छलफल भएको छ? डेफिनेटली हामी त्यो विषयमा त हरेक दिन छलफल गर्छौँ, हरेक टाइममा छलफल गर्छौँ। कसरी वैदेशिक लगानी परिचालन गर्ने, वैदेशिक लगानी परिचालन गरेर नेपालको प्रविधि म्यानेजरियल स्किल र कसरी चाहिँ त्यसले चाहिँ क्यापासिटी वृद्धि गर्छ र नेपालको प्राइभेट सेक्टर कसरी एक्सपान्सन गर्छ, त्यसका लागि नीतिगत पूर्वाधारहरूमा थप के गर्नुपर्ने भन्ने विषयमा हाम्रो राय सुझाव सल्लाह आवश्यकता पर्दाखेरि पनि दिएकै छौँ। आन्तरिक अहिले हाम्रो तत्काल अहिले हाम्रो बढी फोकस चाहिँ के छ भन्दाखेरि भएका इन्डस्ट्रीहरू जुन कोभिडले इम्प्याक्ट पाइरहेको छ त्यो इम्प्याक्ट पारेको कोभिडका उद्योगहरूलाई कसरी रिभाइभल गर्ने र कसरी चाहिँ रिस्टार्ट गर्ने। किनभने छैन, थुप्रै उद्योगहरू सञ्चालनमा अझै आइसकेको स्थिति छैन। उद्योगहरू सञ्चालन गर्नलाई उद्योगसँग फन्ड्सहरूको अभाव छ
र त्यस्तै चाहिँ निरन्तरता रोजगारी जुन निरन्तरता दिइरहेको छ ती रोजगारीहरूलाई चाहिँ पनि एकैचोटि इम्प्लोइमेन्ट गर्न सक्ने परिस्थिति छैन र बजार चाहिँ राम्ररी नखुल्दाखेरि बजारमा फेरि डिमान्ड पनि छैन सबै ठाउँमा छ त्यो हुँदाखेरि अहिलेको अर्ग्यानिक सुस्त अवस्थामा छ जति सुस्त अवस्थामा बजार हुँदै जान्छ त्यति फेरि सुस्त अवस्थामा चाहिँ अर्थतन्त्र खस्किँदै जान्छ र अर्को ठुलो समस्या के छ भने एउटा मनोवैज्ञानिक रूपमा पनि उद्योग व्यवसायलाई अलिकति अहिले मानसिक रूपमा पनि हाम्रो अब फ्युचर के हो नि उद्योगहरू कसरी सञ्चालन गर्ने व्यवसाय कसरी रिभाइभ गर्ने हार्ड हिट जुन भइरहेको छ त्यसलाई हामी कसरी आउने भन्ने एउटा मनोवैज्ञानिक रूपमा चाहिँ अलिकति चाहिँ समस्याग्रस्त पनि छन् उद्योगीहरू समस्याबाट पीडित छन् र उनीहरूलाई चाहिँ एउटा पोजिटिभ भाइब दिनुपर्ने राज्य स्तरबाटै हामी छौँ भन्नुपर्ने अथवा हामी जस्तो उद्योग वाणिज्य महासङ्घ जस्तो क्रियाशील संस्थाले तपाईँहरूका चाहिँ प्र्याक्टिकल इस्युजहरूलाई हामी चाहिँ फ्लेक्सिबिलिटी कानुन ल इन्फोर्समेन्ट चाहिँ अलिक कम यो बेलामा चाहिँ एकदमै धेरै ल इन्फोर्समेन्ट गर्छु भनेर भन्नुभन्दा नि व्यावहारिक समस्याहरूलाई हेरेर त्यसै अनुसार चाहिँ इन्फोर्समेन्टमा अगाडि बढ्ने हामीले अर्थतन्त्र रिभाइभल र रिस्टार्टको लागि हाम्रा आफ्ना एजेन्डाहरू कुन कुन क्षेत्रमा कुन कुन इन्टरभेन्सन गर्यो भने के गर्न हामी चाहिँ रिभाइभल हुन सक्छौँ भनेर हामीले संयुक्त रूपमा महासङ्घ मात्रै होइन अरू यससँग क्रियाशील सङ्घ संस्थाहरू समेटेर हामीले संयुक्त रूपमा हाम्रो आफ्नो आधार पत्र र प्लस यसका बुदागत रूपमा हामीले प्रश्न दिएछौँ त्यहाँ चाहिँ जस्तो वित्तीय व्यवस्थापन कसरी गर्ने अब म्यानेजरियल चाहिँ के अरे यो नीतिगत प्रबन्धहरू कसरी गर्ने अब अहिले कर तथा राजस्वका प्रबन्धहरू हामी कसरी गर्ने रोजगारी भएका रोजगारीलाई निरन्तरता दिने कसरी गर्ने र लोन तथा अन्य क्षेत्रहरू हामीले कसरी गर्ने थप लगानी विस्तारलाई चाहिँ के चाहिँ प्रबन्ध गर्ने भनेर हामीले आफ्नो किसिमले बुझाइदिएका छौँ। अब कहिलेदेखि अभ्यास सुरु हुन्छ अहिलेसम्म तपाईँले भन्नुभयो हामी सञ्चालनमा आउन सकेका छैनौँ के गर्ने कसो छलफलमै दिनहरू बितिरहेको छ अब त अभ्यास गर्नु होइन त्यसो मात्रै पनि छैन हामी कुन कुन सेक्टर त अलिक क्विक रिकभरी पनि हामीले देखिरहेछौँ कुन कुन सेक्टर हामीले एकदम रिकभरीको स्टेजमा आइसकेको पनि देखिरहेछौँ जुन हामीले अझ एक्सपेक्ट गरेका थियौँ 1.5-2 वर्षले यसले चाहिँ अझै बढी इम्प्याक्ट भएको छ कि भनेर त्यो चाहिँ अहिले तत्काललाई केही रिभाइभल पनि देखिरहेछ केही सेक्टरहरू खास सुरु भएको छैनन् खास गरी उत्पादनमूलक उद्योगहरू टुरिज्म सेक्टर्सहरू भयो र यो सेक्टरहरू स्लोली चाहिँ रिभाइभलको स्टेजमा छ। अब हामीले चाहिँ आन्तरिक मोमेन्टम जति बढ्दिन नि अब जति रिभाइभल गरेर रिस्टार्ट गरे पनि अन्तिममा चाहिँ व्यवसायको जीवन भनेको त्यसको उपभोग र माग त्यसको डिमान्ड सप्लाईमा डिपेन्ड पर्छ होइन त्यसो हुँदाखेरि अब हाम्रो अहिले माग चाहिँ हामीले एनालाइसिस गर्दा हामी अर्ग्यानिक डिमान्डमै छ अहिले डिस्पोजेबल डिमान्ड क्रिएट हुन सक्ने स्थिति नआउँदासम्म हाम्रा उद्योग व्यवसायहरू पुरानै लयमा फर्किने स्थिति छैन त्यो समयसम्म अलिकति हामी चाहिँ हरेक निकायहरूले अलिक सकारात्मक हेरिदिनु पर्ने सरकारले पनि यानि अर्ग्यानिक कुराकै अलिकति बढी माग छ भनिरहँदाखेरि सरकारले पनि अब कृषि क्षेत्रमै लाग्नुपर्छ जति वैदेशिक रोजगारमा गएका ती जनशक्ति पनि नेपालमा मैले भन्न खोजेको अर्ग्यानिक चाहिँ एउटा डिमान्ड साइजको कुरा गरे हो त्यो चाहिँ अर्को इकोनोमिक टर्म्सको कुरा गरे हो अर्ग्यानिक प्रोडक्ट उत्पादन अर्ग्यानिकको विषय चाहिँ अलिक फरक विषय भयो त्यो चाहिँ तपाईँले भनेको नेपालको कम्प्यारिटिभ एडभान्टेज भएको सेक्टर कृषिलाई अर्ग्यानिक उत्पादन गर्न सक्यो भने गऱ्यो भने राम्रो हुन्छ भन्ने उद्योग वाणिज्य महासङ्घ त्यस्ता थुप्रै कुराहरू त अहिले निर्माण गरेको छ नि घरघरमा सबै महिलादेखि लिएर पुरुषहरू सबैलाई चाहिँ एउटा रोजगारसँग जोडेको छ सिपसँग जोडेको छ उद्यमशील बनाएको छ नि त यही कुरालाई चाहिँ कसरी चाहिँ बजारीकरण गर्ने कसरी चाहिँ यो माग छ नि बजारको माग अनुसार परिपूर्ति गर्ने र स्वदेशी वस्तुलाई चाहिँ माया गर्नु पर्यो प्रयोग गर्नु पर्यो भनेर सरकारले पनि भनेको छ नि त त्यो भएको छ यो अभ्यास कतिको लागू भएको छ हैन यो समग्र चाहिँ यो विषय जुन चाहिँ अब स्वदेशी वस्तुलाई प्रवर्धन गर्ने भन्ने कुरा चाहिँ यो वास्तवमा राज्यले चाहिँ एउटा आह्वान गर्ने विषय हो यो चाहिँ समाजले र व्यक्तिले उसको कन्ज्युमर बिहेभियर भन्छ नि त्यसको बिहेभियरमा परिवर्तन ल्याउने विषय हो जस्तो अब आजको दिनमा चाहिँ हेर्नुहोस् ग्लोबल ब्रान्ड्सहरूको प्रिसेन्समा जहाँ पनि अभाइलेबल भयो हिजो जस्तो मैले ग्लोबल ब्रान्ड किन्नको लागि न्युयोर्क जानुपर्ने भन्ने विषय छैन नेपालमा पनि ग्लोबल ब्रान्ड पाउँछ
त्यसो गर्दाखेरि अब अहिले ओरिएन्टल भन्ने एउटा चाहिँ पूर्वीय सभ्यता ओरिएन्टल कल्चर भन्ने पनि एउटा ग्लोबल्ली बुझिन्छ। हामी वेस्टर्नाइजको कुरा गरिरहेछौँ, वेस्टर्न्सहरू चाहिँ इस्टर्नाइजको कुरा गरिरहेछन्। हेर्नुहोस् है, हाम्रो कन्ज्युमर बिहेभियरमा, हाम्रो व्यवहारमा, हामीले प्रयोग गर्ने लत्ता कपडामा, हामीले खानपानमा, हाम्रो जीवनशैलीमा यही कोभिडले पनि धेरै वेस्टर्नाइजहरू इस्टर्नाइज कल्चरै ठिक हो कि भन्नेमा आएको छ। त्यही भएर अब हामी चाहिँ धेरै वेस्टर्नाइज प्रडक्टहरू लाग्यो अथवा त्यसको वस्तुहरू चाहिँ प्रयोग गर्यो, किन्यो, खरिद गर्यो र त्यसले सञ्चार लगायो भन्दैमा त्यसको चाहिँ सोसल स्ट्याटसलाई हामीले चाहिँ हेर्ने दृष्टिकोण छ नि, पब्लिक इन जनरलमा म भन्छु, त्यो दृष्टिकोण चाहिँ हामीले अलिकति परिवर्तन गर्दै गयौँ भने नेपालका वस्तु सेवाहरू चाहिँ परिवर्तन हुन्छन् र यिनको खरिद र हामीले चाहिँ अहिले जस्तो हाम्रो केही वस्तुहरूमा नेपालका आन्तरिक वस्तुहरू जुन अर्ग्यानिक प्रडक्टहरू छन् अथवा नेपालका आफ्नै आन्तरिक पुराना चाहिँ आफ्नो चाहिँ एउटा घरेलु सिपबाट चाहिँ निर्मित भएका वस्तुहरू छन्, यिनीहरूको प्रस्तुतिकरणमा हामी अलिक कमजोर छौँ। प्रस्तुतिकरणमा हामीले अलिकति क्यापेसिटी बढाउनु पर्ने छ। जस्तो प्रेजेन्टेसन भन्छ नि, त्यही चिज कसरी प्याकेजिङ गर्ने, त्यही चिज तपाईँहरूले चाहिँ कसरी त्यही चिज चाहिँ डेभलप गर्ने, त्यस्ता धेरै न्यू इनोभेटिभ इन्टरप्रेनर्सहरूले त्यो काम गरिरहनु भएको छ। त्यो चाहिँ त्यस्तो चिजहरूलाई हामीले उत्प्रेरणा गर्ने, त्यस्तो प्रडक्टहरू खरिद गरिदिने, किनिदिने गरिदियो भने त्यसले उद्यमशीलता विकास हुन्छ र एउटा आन्तरिक चाहिँ उत्पादन पनि वृद्धि हुन्छ र त्यसले एउटा चाहिँ नेपालको प्रडक्टलाई ग्लोबल मार्केटमा लान सक्ने एउटा आधारशिला पनि तयार हुन्छ। त्यो चुनौतीलाई चाहिँ वास्तवमा समाजको तर्फबाट पनि कन्ट्रिब्युसन जरुरी छ। राज्यको तर्फबाट त छँदैछ, राज्य त फेसिलिटेट गर्नै पर्यो। त्यो गर्दाखेरि राज्यलाई आफै प्रतिफल प्राप्त गर्ने हो। त्यसमा संलग्न भएका व्यवसायीहरू पनि त्यसमा गर्ने नै भयो, किनभने उहाँहरूको चाहिँ बिजनेस एक्सपान्सन हुन्छ भने त त्यसमा क्रियाशील भएका मान्छेले नेगेटिभ थट लिने कुरै भएन। तर समाजको स्तरमा पनि म एउटा आह्वान के गर्न चाहन्छु, नेपाली उत्पादनहरू चाहिँ जस्तो कि हामी बजारमा कुनै पनि पसलमा गयो भने कपडा कुरा गरौँ, जुत्ता कुरा गरौँ, चाइनाको यति ब्रान्डेड हुन्छ, हामी नेपाली कुरा चाहिँ यो ब्रान्डेड किन भन्न सक्दैनौँ? नेपालमा बनेको यो स्वदेशी उत्पादन यो ब्रान्डेड छ भनेर हामी चाहिँ सो गर्दैनौँ। समस्या पनि छ नि। त्यो मैले अघि नै भने नि, हाम्रो चाहिँ त्यो संस्कार त हामीको समाज हामी समाज निर्माण त्यो हाम्रो सामाजिक कसरी निर्माण भयो भन्नेसँग सम्बन्धित छ कि हेर्नुहोस्, त्यो संरचनात्मक त्यो समाज निर्माणको संरचना हामीले के गर्यौँ भने आधुनिकता, जीवनशैली, के व्यक्तिको चाहिँ फरवर्डनेस, व्यक्तिको चाहिँ ऊ चाहिँ वेस्टर्न कल्चरसँग कति ऊ अभ्यस्त छ त्यसले निर्माण गर्छ भन्न थाल्यौँ नि त हामीले, होइन? त्यो होइन, त्यसले गर्दाखेरि त्यसको चाहिँ एउटा ऊ हो। तर अब हामीले रिभाइभ गर्ने बेला हो। कल्चर चाहिँ वेस्टर्न होइन, अब इस्टर्नाइज कल्चरहरू चाहिँ बडा समृद्ध छ, शक्तिशाली छ। त्यसमा भएका लत्ता कपडाहरूदेखि लिएर हाम्रा चाहिँ आफ्नै जीवनशैली, हाम्रा खानपानका शैली, हाम्रा कार्यगत शैली, मैले अघि नै भने ती सबै चिजहरू पनि हामी समृद्ध छौँ। त्यो समृद्धि चाहिँ त्यो लगाउने त्यो चिजहरू चाहिँ हामीले प्रयोग गर्ने, त्यस्ता चिजहरू गर्दाखेरि नि हाम्रो समृद्धको घोतकै हो। समृद्धि हामीले प्रस्तुत गर्न सक्छौँ। हामी त्यो लाइफस्टाइल अँगाल्दाखेरि पनि हाम्रो चाहिँ सोसल रिकग्नेसन बढी नै रहन्छ भन्ने कुरा, रिकग्नेसन भइरहन्छ भन्ने कुरा अलिकति समाजशास्त्रीय दृष्टिकोण हो। समाजशास्त्रीय दृष्टिकोणले पनि त्यसलाई चाहिँ हामीले त्यसरी समाज निर्माण गर्न सक्यो भने नि त्यसले चाहिँ केही परिवर्तन ल्याउँछ। हेर्नुहोस्, हाम्रो सरकारले पनि सुखी नेपाली समृद्ध नेपाल भनिरहेको अवस्थामा चाहिँ सरकारले पनि केही देखेर त भनेको होला नि, हामीले विदेशी कुरालाई बढी प्राथमिकतामा राख्नुभन्दा पनि आफ्नो देशमा प्रकृति, संस्कृति, बहुजाति धेरै कुराहरू छन्। यसबाट पनि हामीले त धेरै आय आर्जन गर्न सक्छौँ, सबैलाई रोजगारीमा जोड्न सक्छौँ, सबैको व्यक्तिगत जीवनदेखि लिएर समाज, परिवार, देशको विकास गर्न सक्छौँ, राष्ट्र समृद्ध हुन सक्छ। हामीले विदेशी कुरालाई चाहिँ प्रवर्धन गरिरहेका छौँ कि हरेक ठाउँमा कि हामीसँग हाम्रो मुखमै झुन्डेको छ कि विदेशी कुरा चाहिँ राम्रो हुन्छ, गुणस्तर हुन्छ। त स्वदेशी कुरा खोइ त हामीले उत्पादन गर्छौँ, उद्योग धन्दाहरू नेपालमा कहीँ कतै चलेका छन्, तर पनि किन हामीले त्यसलाई चाहिँ अलिकति गुणस्तर छ, राम्रो छ भनेर त्यो कुरालाई हामीले बेच्न सकेनौँ? म अघि नै भने
म तपाईँलाई फेरि पनि आत्मनिर्भर किन बन्न सकिन हो बेच्न सकेन भन्दा पनि हामीले भन्छ नि अब सरकार होइन। अब यो आत्मनिर्भर र भन्ने विषय चाहिँ आजको विश्व अर्थतन्त्र हामी ग्लोबल इकोनोमीसँग डिस्कनेक्ट भएर बस्न सक्ने स्थिति छैन। हामी आत्मनिर्भर होइन कि अन्तर्निर्भरता हो इन्टरडिपेन्डेन्सी भन्ने चाहिँ प्रतिस्पर्धा त्यो पनि भन्ने महत्त्वपूर्ण विषय हो होइन। अब हरेक अर्थतन्त्रले हरेक वस्तुमा चाहिँ देशले आफ्नो विषय आफ्नो अर्थतन्त्र मजबुत पार्न आज दुनियाँमा हिँडिरहेछ। त्यो एफडिआईको मार्फत पनि उनीहरूले लगानी विस्तार गरेर अझको बाहिरी बजार विस्तार होस् भनेर आएका हुन्। आन्तरिक रोजगारी सिर्जना गरेर अथवा आन्तरिक लगानी विस्तार गरेर पनि अर्थतन्त्र सबल होस् भन्नेमा हरेक देशले खोजिरहेछ। तसर्थ अब हामीले पनि हाम्रो आन्तरिक उत्पादनमा प्रवर्धन गर्नुपर्छ। हाम्रो उत्पादन चाहिँ खास गरी उपभोक्ताहरूले चाहिँ आन्तरिक नेपाली उत्पादनहरू खरिद गरिदिने र त्यसले गर्दाखेरि त्यसले नेपाली उत्पादकत्व वृद्धि गर्नलाई उत्पादन गर्नमा संलग्न भएका उद्यमीहरूलाई चाहिँ उत्प्रेरणा सिर्जना गर्छ। त्यसमा चाहिँ कन्ज्युमर बिहेभियर सोसल यो सामाजिक स्तरबाट अथवा समाजबाटै को परिवर्तनको आवश्यकता छ। जब अनि वस्तुको गुणस्तर र प्रस्तुतिकरणमा चाहिँ उद्यमीहरूको भूमिका महत्त्वपूर्ण छ। उद्यमीहरू जो उत्पादकहरू छन् उहाँहरूले पनि हाम्रो ग्लोबल्ली डेभलप भएका प्रडक्टहरू कसरी प्याकेजिङ छन्, कसरी प्रेजेन्टेसन भएका छन्, कसरी तिनीहरूले चाहिँ आफूलाई बजारसँग चाहिँ कनेक्ट गराउन सक्छन् ग्लोबल बजारसँग, त्यसमा चाहिँ उद्यमीहरू र उत्पादकत्वहरूको भूमिका रहन्छ। त्यो नेपालमा गरि नै रहेछन् र तपाईँले पछिल्लो समय अलिकति परिवर्तनहरू पनि देखिरहेछौँ। त्यसको लागि समग्र रूपमा फरवर्ड इन्टिग्रेसन र ब्याकवर्ड इन्टिग्रेसन पनि भन्छ उद्योगमा। किनभने एउटा उद्योगसँग धेरै अरू उद्योगहरूको पनि इन्टरडिपेन्डेन्सी हुन्छ। एउटा उद्योग निर्माण हुनु भनेको अरू उद्योग पनि निर्माण हुने सँगै र अरू उद्योग पनि अरू उद्योग हुनु, त्योबाट यो चेन छ होइन। त्यसबाट त्यो एउटा उद्योग हामीले समग्र कुनै एउटा वस्तुमा हामी क्लासिफाइड गरेर त्यो उत्पादन गरेर नेपालमा आत्मनिर्भर हुने अथवा आयात नगर्ने भनेर सोचिरहँदा त्योसँग भएका फरवर्ड र ब्याकवर्ड इन्टिग्रेसनको स्थिति के छ, ती उद्योगहरू यहाँ स्थापना गर्न सक्ने आधारशिला के छन्, यदि छैनन् भने त्यो उद्योगहरूलाई कसरी प्रवर्धन गर्ने भन्ने कुरा छ। तर यो समग्र प्रक्रियालाई हामी चाहिँ एउटा डेटा एनालाइसिस र डेटा डेभलपमेन्टमा पनि हामीले काम गर्नुपर्छ। त्यो हामी अलिकति विक छौँ, किनभने न निजी क्षेत्रमा न चाहिँ र अब राज्य स्तरमा दुइटै ठाउँमा चाहिँ हामीसँग डेटाहरू उपलब्ध डेटाहरू अलिकति रियल बेसिसमा डेटा आफैमा सधैँ चाहिँ अब हामी फिक्सन लेभलको डेटामा फिक्सन पनि भन्छ कि डेटा फिक्सन र डेटा रियालिटी भन्ने हुन्छ। हामी चाहिँ एजप्सन गरेको डेटाले चाहिँ त्यति अर्थपूर्ण नीति निर्माण गर्न सकिँदैन। जो डेटा चाहिँ तपाईँले चाहिँ रियल फ्याक्टमा हुन्छ, 100% रियल त कुनै पनि डेटा गर्न सकिँदैन, किनभने त्यसले क्लोज टु डेटा चाहिँ जुन रियल फ्याक्टमा हुन्छ त्यो डेटामा चाहिँ हामी काम गर्नुपर्छ। हामी अलिकति डेटा फिक्सन भएर काम गरेर हुन्छौँ, किन एजप्सन गरेका डेटाहरू हामीसँग बढी छन्। त्यसले गर्दा हामी एउटा नीति बनाउँछौँ, त्यो नीति बनाउँदाखेरि कार्यान्वयन तहमा फरक पर्छ, त्यसपछि त्यो नीतिले काम गर्न सक्दैन। यो चाहिँ न औद्योगिक क्षेत्र मात्रै होइन, समग्र राज्य प्रणालीमा देखिएको चाहिँ यो विषयवस्तु हो। जस्तो सरकारले तपाईँहरूले हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ, कतिको साथ सहयोग छ सरकारको उद्योग वाणिज्य भाषा? होइन, यस्तो होस्, हामी एकदमै सन्तुष्टि छौँ, हामी कहिले पनि भन्दैनौँ, किनभने हाम्रा हरेकचोटि डिमान्ड हुन्छन्। सरकारसँग हाम्रो चाहिँ सकारात्मक क्रिटिकल यस वर्षको माग चाहिँ के छ तपाईहरुको? सकारात्मक क्रिटिकल हामी यो वर्ष त हामी रिभाइभल र रिकभरी इकोनोमीमै फोकस्ड छौँ। रिभाइभल र रिकभरी इकोनोमी त्यसैमै हामी फोकस छौँ। र त्यसपछि आर्थिक वृद्धि, औद्योगिक उत्पादन प्रवर्धन र आन्तरिक उत्पादनको प्रवर्धन र एक समय चाहिँ औद्योगिकरणको चरणमा हामी प्रवेश गरौँ। औद्योगिकरणको चरणमा प्रवेश गर्दाखेरि हामीलाई सर्टेन टाइम, हामी WTO को सिग्नेटरी भए पनि अब हुन त हामीसँग एन्टी डम्पिङ एक्ट आएको छ। एन्टी डम्पिङ एक्ट मार्फत हाम्रो इन्डस्ट्रियल बेसलाई एकचोटि प्रोटेक्टमा लानै पर्छ। त्यो प्रोटेक्टेड इकोनोमीभित्र लगइन एकचोटि इन्डस्ट्रियल प्रोडक्टमा प्रोटेक्टेड इकोनोमी, कम्पिटिसनको लेभलमा प्रोटेक्ट भने होइन, मार्केट इकोनोमी बट इन प्रोटेक्टेड इकोनोमी इन द प्रोडक्सन बेस। त्यसरी हामी अगाडि बढायौँ भने
मलाई लाग्छ नेपालको औद्योगिक अर्थतन्त्र निर्माण गर्न समृद्ध हुन्छ भूमिका हुन्छ र हामी त्यसमा फोकस नै हुन्छ। जस्तो केही समय अगाडि मात्र हामीले एउटा समाचार पढेका थियौँ, अब नेपाल चाहिँ विकासशील मुलुकमा जाँदैछ भनेर। यो समय आइसक्यो हो, समयको माग हो, जाने तयारी भइसक्यो हो, के छ? होइन, 2030सम्म नेपालको टार्गेट छ कि विकासोन्मुख देश हुने भन्ने होइन। अब नेपालले चाहिँ हामी कुन मुलुकमा गयौँ, हाम्रो आर्थिक गति के छ भने अहिले पनि हाम्रो अर्थतन्त्रको हेर्नुहोस्, अहिले पनि हाम्रो अर्थतन्त्रको आधार भनेको अहिले पनि रेमिटेन्स बेस इकोनोमी छ। अहिले एकदम हाम्रो महत्त्वपूर्ण आय के हो भन्दाखेरि अहिले रेमिटेन्स हो र पर्यटन भन्ने दोस्रो थियो। पर्यटन अहिले सङ्कुचित भएर बसाइ स्थिति छ। रेमिटेन्स निरन्तरता भएको कारणले हाम्रो अर्थतन्त्र आजको चलायमान छ। रेमिटेन्समा आधारित अर्थतन्त्रले हामी सस्टेनेबल इकोनोमिक ड्राइभ गरेका छौँ र डेभलपिङ इकोनोमिकमा अगाडि बढ्न सक्छौँ भन्ने विषयमा चाहिँ हामी अलिकति त्यसमा सोच्नुपर्ने जरुरी छ। हाम्रो यो सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट भन्छ नि, एसडिजी गोल छ। त्यो एसडिजी गोलको इन्डिकेटर चाहिँ ह्युमन रिसोर्स एक्सपोर्ट गरेर क्रिएट गरेको इकोनोमी मात्रै होइन, हामीले टेक्नोलोजी र सर्भिसेस र हाम्रो प्रडक्टहरू सेल नगरिकन इकोनोमी हामी सस्टेन गराएनौँ र त्यसको इन्कमको आधारै त्यही नगर्दासम्म त्यो अर्थतन्त्र सस्टेन हुन सक्दैन। तर त्यो अर्थतन्त्र सस्टेन नहुँदासम्म रेमिटेन्समा आधारित अर्थतन्त्रले हामी विकासशील देश भयौँ भनेर भन्न सक्ने चाहिँ हामी भन्दाखेरि त्यसरी भन्दा हामीलाई बेफाइदा पनि आज पनि बांग्लादेशको आयोजनाहरू नदेला हैन, विदेशीले सहयोगै गर्नुपर्छ भन्ने चाहिँ छैन। तर नेपालको एउटा सर्टेन टाइममा त्यसले प्रेफरेन्शियल बेनिफिट्सहरू जुन छन्, हामीले ग्लोबल जुन कमिटमेन्ट छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कमिटमेन्टमा आएका, जस्तो अहिले बङ्गलादेश पनि अझै विकसित राष्ट्र छैन, हामीभन्दा फार बेटर इकोनोमी उहाँहरूले अगाडि बढिसक्यो। जिडिपीमा इम्प्लोइमेन्टको योगदान पनि बढिसकेको छ। हाम्रो साउथ एसियामा सबभन्दा इमर्जिङ इकोनोमीको रूपमा बङ्गलादेश अगाडि बढिरहेछ। उहाँहरूले पनि आफ्नो चाहिँ स्तर ठिकै राखिरहनु भएको छ। त्यति धेरै आत्तिनु चाहिँ पर्दैन, हामी एकदमै छिटै स्तर अपग्रेडिङ भयो भनेर हाम्रा पूर्वाधारहरू प्रिपेयर नगरिकन हामी पछौटे पनि गरिबी भइरहनुपर्छ भन्ने पनि होइन। त्यो गर्दाखेरि त्यसरी कुलग्रास्त उत्पादन गर्नको लागि के गर्नु पर्ला? कुलग्रास्त उत्पादन वृद्धि गर्ने भन्ने विषय तपाईँले भन्न खोज्नु भएको थियो होला होइन। कुलग्रास्त उत्पादन वृद्धि भनेको त उद्यमशीलताको विकास गर्ने र मान्छेहरू जति पपुलेसन छ सबभन्दा बढी पपुलेसन आर्थिक गतिविधिसँग संलग्न हुने होइन। त्यो गलिसकेपछि कुलग्रास्त उत्पादन बढ्छ। तर कुलग्रास्त उत्पादन कुन सेक्टरबाट बढाउने, कुन सेक्टरमा कुलग्रास्त उत्पादनको चाहिँ बढाउने होइन। जिडिपीको कन्ट्रिब्युसन इन्डस्ट्रियल सेक्टरले गर्ने कि बढी, सर्भिस सेक्टरले जिडिपीमा कन्ट्रिब्युसन गर्ने कि, एग्रिकल्चर सेक्टरले जिडिपीमा कन्ट्रिब्युसन गर्ने कि होइन, अब रेमिटेन्सले नै जिडिपीमा कन्ट्रिब्युसन बढी गर्ने हो कि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। तर त्यो महत्त्वपूर्ण विषयमा हाम्रो विचारमा चाहिँ उत्पादनमूलक क्षेत्रले कृषि क्षेत्रको चाहिँ जिडिपीको योगदान जुन छ त्यो चाहिँ निर्वाहमुखी कृषि क्षेत्रलाई आधुनिकीकरणमा लानु पर्यो, अलिकति कलेक्टिभ कमर्सलाइज बनाउनु पर्यो होइन। त्यसमा धेरै प्रयत्नहरू प्रयास भएको छन्। त्यही पनि हामीसँग कृषि भन्नेको विषय चाहिँ महत्त्वपूर्ण विषय के हुन्छ नि, भूमिसँग सम्बन्धित विषय। भूमिको समुचित प्रयोग गर्न सक्ने आधारशिला तयार नभइकन कृषिमा जति लगानी विस्तार गरे पनि मुनाफा हुन सक्दैन र त्यसलाई कमर्सलाइज गर्नलाई, व्यवसायीकरण गर्नलाई भूमिको समुचित प्रयोगको विषयमा चाहिँ अलिकति बढी नै संलग्न हुनुपर्छ र त्यसमा बढी नै चाहिँ नीतिगत प्रबन्धहरू गर्नुपर्छ जस्तो हामीले ठान्छौँ। यस्तो औद्योगिकीकरण हबको लागि सम्भावना कतिको देख्नुहुन्छ नेपाललाई? सम्भावना छ। हामी त्यही भनेर त अहिले मैले औद्योगिकरणमा जानुपर्छ भनेको छ। नेपालको सबभन्दा ठुलो सम्भावना भएको सेक्टरै औद्योगिकरणको सेक्टर हो। दुईवटा आधार छन्। एउटा आधार चाहिँ हामीसँग के छ भन्दाखेरि हाम्रो आफ्नै पनि यो इकोनोमीको साइज छ। त्यो इकोनोमीको साइज भने झन्डै 3 मिलियन हामी झन्डै पपुलेसन छौँ भित्र बाहिर गरेर, 30 मिलियन पपुलेसन छौँ। 30 मिलियन पपुलेसनको साइज भनेको संसारमा भएका धेरै अर्थतन्त्रलाई तपाईँले अथवा देशहरूलाई हेर्नु हो भने नेपाल पनि ठुलै डेमोग्राफिक साइज भएको कन्ट्रीको रूपमा पर्छ हेर्नुहोस् एउटा। अर्को हामीसँग यङ र इनर्जेटिक पपुलेसन छ जसलाई चाहिँ यो क्षेत्रमा संलग्न गराउन सक्ने आधार छ।
र अर्को चाहिँ हामीसँग नजिक चाहिँ ठुला बजारहरू छन् नेपालपछि। यदि हामीसँग इन्डियासँग सिरियस ट्रेड चाहिँ हामी इङ्गेजमेन्ट बढाउन सक्यो भने झन्नै 25 देखि 30 करोडको पपुलेसन, एकदमै 100 किलोमिटर 200 किलोमिटर्सको पपुलेसन हामीसँग छ एक्सपोर्टको लागि। र हाम्रो आफ्नै अर्ग्यानिक चाहिँ फिल्ड ल्यान्ड छ। र हाम्रो अर्को चाहिँ हाम्रो नेचुरल जुन प्राकृतिक प्राकृतिक सुन्दरता नभनौँ अथवा यसलाई जुन प्राकृतिक रूपमा हामीलाई चाहिँ जुन क्लाइमेट छ, जुन क्लाइमेट हामीले प्राप्त गरेका छौँ, त्यो क्लाइमेटले पनि धेरै यो इन्भाइरोमेन्ट हार्म नगरिकन क्लाइमेट चेन्जको इम्प्याक्ट भन्छ नि ग्लोबल्ली, ग्लोबल्ली क्लाइमेट चेन्जको इम्प्याक्ट नगरिकन पनि यहाँ उद्योग व्यवसाय प्रवर्धन गर्ने आधारशिला छ। त्यसो गर्दाखेरि नेपालमा औद्योगिकरणको एउटा ठुलो प्रचुर सम्भावना छ। र अहिले पनि हाम्रो उत्पादकत्व र श्रमिक बिचको चाहिँ तालमेल मिलेको छैन, स्किल मिसम्याचको समस्या छ। यी धेरै केही समस्याहरू जुन चाहिँ हामीले औँला छौँ, यो समस्यालाई हामी यदि समाधान गर्दै गयौँ भने नेपाल व्यापक औद्योगिकरणको बहुत महत्त्वपूर्ण डेस्टिनेसन, बहुत महत्त्वपूर्ण देशको रूपमा छ। हामीले देखेका छौँ, अगाडि देख्छौँ। जस्तो कि नेपालको वर्तमान अवस्था हेर्ने भने औद्योगिकीकरणको अवस्था चाहिँ कहाँ छ? सुषुप्त छ। तपाईँलाई अनौठो लाग्ला, तर हामी औद्योगिकरणको अवस्थामा चाहिँ हामी अझै सुषुप्त र प्राथमिक चरणमै छौँ। व्यापक औद्योगिकरण यो जुन रूपमा बृहत रूपमा अगाडि बढ्न सकेका छैन, यसलाई चाहिँ हामी वृहत औद्योगिकरण भन्दैनौँ। सुस्त सानै अवस्थामा हुनुहुन्छ। सुस्त र सानै अवस्थामै छ। अब कसरी अबको अभ्यास चाहिँ कस्तो हुन्छ तपाईँहरूको? नयाँ नेतृत्व आइसकेपछि अब कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ? अन्तिम प्रश्न होइन, हाम्रो प्राइमेरी अहिले मैले तपाईँलाई अघि पनि भने कि हाम्रो अहिले पहिलो प्राथमिकता त भएका उद्योग धन्दा व्यवसाय जे जस्ता रूपमा आज अभ्यासले प्राप्ति हुन्छ उपलब्धिहरू होइन। मैले एकछिन मलाई टाइम दिनु होला। अब अहिले चाहिँ तत्कालै जे जस्ता उद्योग धन्दा सञ्चालनमा थिए, जुन स्पेस जुन चाहिँ एउटा फेज भनौँ न, जुन चाहिँ एउटा जुन स्पिरिटमा हाम्रो एउटा अर्थतन्त्र अगाडि एउटा लयमा गइरहेको थियो, चैतदेखि त्यो लयमा भत्क्यो होइन, कोभिडको कारणले। त्यो लयलाई समात्नु पहिलो प्राथमिकता हाम्रो त्यो छ। त्यो लय जे छ त्यो लयलाई समात्नु पहिलो प्राथमिकता छ। त्यसपछि त्यो लयमा आइसकेपछि त्यसपछि पोस्ट कोभिड पछि एउटा ग्लोबल रिकभरी, यो त इकोनोमिक साइन्स पनि हो कि, एउटा रिकभरी इकोनोमी आउँछ कि, त्यसलाई चाहिँ एउटा बुमिङ अर्थतन्त्र एकचोटि बुम आउँछ। त्यो बुमलाई हामीले क्याचअप गरेर, त्यो बुमलाई चाहिँ हामीले लिएर त्यसै अनुसार पूर्वाधार निर्माण गरेर त्यो वृद्धिलाई पनि हामीले नेपालको औद्योगिक क्षेत्रले त्यसलाई चाहिँ प्रतिफल प्राप्त गर्ने हिसाबले अगाडि बढ्नु पऱ्यो। त्यो बुममा फेरि हामी आयातमुखी अर्थतन्त्रले गऱ्यो भने हामीलाई त केही पनि अर्थ भएन। रेमिट्यान्स आउँछ, हामीले किन्यौँ बेच्यौँ, हामी त बराबर भयौँ, खायौँ ल्यायौँ, सक्यो भने जस्तो। त्यस्तो चाहिँ नहोस् भने त्यो क्षेत्रमा हामी बढी क्रियाशील भइरहेको छ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अलवेज अ प्लेजर टकिङ टु यु। हजुर, कार्यक्रम विशेष संवादबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला।